चेपेर मुछ्यो यसका बाद गाइस पुग्यो। हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। म चाहिँ तपाईहरुलाई सधैँ आज हामीहरू यो रातिमा हाम्रो घर नजिकै रहेको गुफामा आज एउटा चाडो भन्ने जन्तुहरू बसेर चाहिँ भित्र त्यसलाई हामी पस्काउनलाई हिँड्न लाग्छौँ गाइस। यस्तो बाटो छ है। अच्छा काको आइज आउनु आऊ। हामी यो गुफाको लोकेसन र पुल परिरहेको अवस्थामा यहाँ लोकेसन छ गाइस। के छ कसो जाने हो आवाल त्यही लौ एकछिन है। यो भित्र छ है त्यसो भनेर आगो लाग्ने छ गाइस। अरू पनि जलाउन लाग्ने यार जाने ल्याउ म लान्छु है गाडी। देखाऊ मलाई यार आगो चल्दैन यार गाइस। भन्ने काम नआउँछ पछाडि लाइट खायो गाइस यस्तो ठाउँमा भित्र के छ गाइस यसलाई त म अब बिस्तारै आऊ नै मट्टिमा गाइस नाके ओला लाग्यो मुझे के छ ल्याउ हेलो आऊ गएको गाइस यस्तो ठाउँ छ है गुफाभित्र मेरो कुकुर खाएको छ यसले कहाँनिर खायोमा ए कहाँ छ यस्तो आगो ल्या आगो एउटा कहाँ गयो त्यो रातभरि बस्छु कि होइन बस्छु हजुरलाई त मेरो कपडा मैले लिएँ यस्तो केही पनि छैन यत्रो वडा छ है। अहिले चाहिँ केही पनि बसाएर हिँड्नु रहेछ के रहने छैन अहिले म हार डाउने मेरो हार कस्तो हो अहिले चाहिँ केही जनावर हिँड्नु रहेछ। यहाँ आगो सागो बालेर जानु परेन लाइट देखा भालो यो गुफा चाहिँ बबाल छ गाइस। हौतिर यस्तो यो प्लास्टिक अप्ठ्यारो छ कस्तो मन माथि देखाउ त माथि ओ माई गॉड के छ गाइस यो आगो पनि बोलिरहेछ डर केही छैन। अब कस्तो छ ए कस्तो छ गाह्रो छैन अहिले ए गाह्रो छ यार माथि जाने छ त अब यहाँ म कहाँ माथि जाने यार यत्रो पाल छ यार म कसरी जाउँ ल हिँड जाउँ अब जाउँ गाइस केही नरहनु रहेछ। अब यहाँ चाहिँ आगो बलेर बसिरहेछ ओ यहाँ चाहिँ आगो चाहिँ यस्तरी बलिरहेछ अन्त केही छ यहाँ मार्ने भनेर आगो यस्तो गुफा छ यहाँ छिटो जाऊ है नजाऊ है खस्लो त्यसरी जलिरहेको छ गाइस गाह्रो छ भइसक्यो ल देखाऊ है देखाऊ न लौ यार
लास्ट अप्ठ्यारो छ यार भित्र केही रहेन रहेछ चेपेर मुखिसक्यो यसका आवाज छ गाइस पुग्यो लास्ट अप्ठ्यारो छ यार ठोक्या ठोकेको यार टाउको